नमस्ते। आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई के सिकाउन गइरहेको छु भन्दाखेरि हाम्रो एपमा चाहिँ सिल्भर एप बार कसरी राख्ने भनेर म सिकाउन गइरहेको छु र म चाहिँ पहिलाकै प्रोजेक्टमा टुबी कन्टिन्यू गर्न चाहन्छु र तपाईले चाहिँ मेरो मोबाइलको लाइभ प्रिभ्यू पनि देख्नु भइसकेको छ र अब आउनुहोस् र कोड गर्न थाल्नुहोस् र म चाहिँ आज यो ग्रिड भ्यूमा काम गर्न चाहन्छु र त्यसको लागि चाहिँ मैले एउटा फाइल बनाइसकेको छु जुन चाहिँ मैले पेज फोल्डर भित्र एउटा सिल्भर डट बनाइसकेको छु र मैले अलरेडी त्यो क्लासको नाम चाहिँ मैले अलरेडी यो माई होम डटमा यो कल गरिसकेको छु फंक्सन र अब आउनुहोस् अब कोड गर्नुहोस्। पहिला सिल्भर एप बार भनेको के हो पहिला त्यो बुझौँ। सिल्भर एप बार भनेको यसले के गर्छ भन्दाखेरि एनिमेसन प्रड्युस गर्छ। हाम्रो एप बारमा जब स्क्रोल गर्दाखेरि प्रड्युस एन एनिमेसन अन द एप बार वाइल स्क्रोल गर्दाखेरि हैन यसले एनिमेसन इफेक्ट प्रोभाइड यसले प्रड्युस गर्ने भयो। र अब आउनुहोस् अब कोड गरौँ। अब मैले यो स्क्याफोल भन्ने एउटा रिटर्न गरेँ। अब स्क्याफोल भित्र हाम्रो एप बार र जेनरली के हुने भयो बडी भन्ने प्रपर्टी हुने भयो। म चाहिँ अब एज अ एप बार लेख्दिनँ, म चाहिँ अब एज अ बडी भन्ने प्रपर्टी लेख्न चाहन्छु। बडी भित्र चाहिँ म के लेख्छु भन्दाखेरि आज म कस्टम स्क्रोल भ्यू लेख्न चाहन्छु र कस्टम स्क्रोल भ्यू भित्र चाहिँ यसको हेरौँ प्रपर्टी के छ। म चाहिँ अब के प्रपर्टी युज गर्छु भन्दाखेरि म चाहिँ आज मेरो मेन मोटिभ भनेको नि हजुरहरूलाई सिल्भर एप बार कसरी के भन्छ डिजाइन कसरी राख्ने हाम्रो एपमा त्यो सिकाउन गइरहेको छु। त्यसको लागि म यो सिल्भर भन्ने यो लिस्ट म क्रिएट गर्न चाहन्छु र यसभित्र चाहिँ म के गर्छु भन्दाखेरि सिल्भर एप बार राख्न चाहन्छु र सिल्भर एप बार भित्र के प्रपर्टी छ हेरौँ। यहाँ त थुप्रै प्रपर्टी छ। अब हेरौँ एउटा युज गरौँ। पहिला यसको लिडिङ भनेर युज गरौँ। लिडिङ भनेको सिम्पली तपाईँले के बुझ्नुहोस् भन्दाखेरि कुनै पनि टाइटलको लेफ्टपट्टिलाई हामीले लिडिङ भनिन्छ र राइटपट्टिलाई चाहिँ हामीले एक्सन भनेर बुझ्न सकिन्छ। र लिडिङमा चाहिँ म के दिन चाहन्छु भन्दाखेरि आइकन दिन चाहन्छु। आइकन डट मेनु भनेर दिन चाहन्छु र यसको सिल्भर एप बारको टाइटल पनि छ र टाइटल भनेको हाम्रो जेनरली टेक्स्टमा हुने भयो र म टेक्स्टमा चाहिँ म आज सिल्भर एप बारै राख्न चाहन्छु र यसको एक्सन पनि हेरौँ न। एक्सन अहिलेको लागि चाहिँ नराखौँ, एक्सन राखौँ न। यसको लागि म आइकन डट एड अलार्म राख्न चाहन्छु र एकचोटि रिस्टार्ट गरौँ हाम्रो एपमा कस्तो चेन्ज आउँछ। म यो सिल्भर भन्नेमा चाहिँ क्लिक गर्न चाहन्छु। आयो नि त अलार्म, यो मेनु आयो बिचमा यो सिल्भर एप बार आयो नि त। अब त्यसपछि म के गर्छु भन्दाखेरि अब यसको अर्को प्रपर्टी हेरौँ। अब यसको अर्को प्रपर्टी के हो भन्दाखेरि अब मलाई अब यसको हाइट इन्क्रिज गर्नु पर्यो। अब हाम्रो नर्मली एप बारको त हाइट बाई डिफल्ट यस्तो साइजको हुने भयो। अब सिल्भर एप बारमा त हामीले हाइटलाई पनि के भन्छ एक्सटेन्ड गर्न सकिन्छ। अब त्यो कसरी गरौँ हेरौँ। हामीसँग एउटा प्रपर्टी छ एक्सपान्ड हाइट इक्वल्स टु, म अहिलेको लागि 200 राख्न चाहन्छु। यो भनेको डबल लिने भयो र यसको सेभ गरौँ। हाइट होला आयो नि त। यो सिल्भर एप बार चाहिँ अब मलाई के भन्छ यसको ठ्याक्क यहाँ राख्नु पर्यो। अब त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि सिम्पली तपाईँले हामीसँग एउटा प्रपर्टी छ फ्लेक्सिबल स्पेस भन्ने एउटा प्रपर्टी छ। अब यसले के
गर्छ भन्दाखेरि एउटा विजिट भन्ने एउटा एक्सेप्ट गर्ने भयो। अब विजिटमा चाहिँ म के गर्छु भन्दाखेरि फ्लेक्सिबल स्पेस बार भनेर लेख्न चाहन्छु र यसले के प्रोपर्टी युज गर्छ होल्ड गर्छ हेरौँ। यसले एउटा टाइटल भन्ने प्रोपर्टी होल्ड गर्ने भयो, ब्याकग्राउन्ड होल्ड गर्ने भयो, सेन्टर टाइटल। अब म चाहिँ टाइटल भन्ने लेख्न चाहन्छु, टाइटल भन्ने प्रोपर्टी र टाइटल हाम्रो जेनरली टेक्स्टमा हुने भयो र म यहाँ सिल्भर एप बार भनेर लेख्न चाहन्छु र सेभ गरौँ। आयो नि त, अब मलाई चाहिँदैन नि त, अब यो हटाइदिन्छु म। र त्यसपछि मलाई यो के भन्छ बिचमा राख्नु पर्यो। बिचमा राख्नको लागि हामीसँग फेरि एउटा प्रोपर्टी छ जुन चाहिँ सेन्टर टाइटल इक्वल्स टु हजुरहरूले ट्रु गर्नुपर्ने हुन्छ र ट्रु गरेपछि सिम्पली तपाईँले अब यो टाइटल अब बिचमा आउने भयो र मलाई यो यसमा चाहिँ एउटा के भन्छ फोटो राख्नु पर्यो ब्याकग्राउन्डमा। अब त्यसको लागि के गर्ने भन्दाखेरि हामीसँग फेरि एउटा प्रोपर्टी छ, त्यो प्रोपर्टीको नाम भनेको ब्याकग्राउन्ड र ब्याकग्राउन्डमा चाहिँ म पोस्टेड डट वाइमेलबाट के भन्छ इमेजलाई लोड गर्न चाहन्छु। म चाहिँ अहिले पोस्टेड डट वाइमेलमा जानेछु र म चाहिँ अहिले यो इमेज लोड गर्न चाहन्छु। र यसरी सेभ गरौँ, कस्तो चेन्ज आउँछ। फोटो आयो नि त। अब यसलाई ठ्याक्क यो एप बारमा कभर हुने गरी बनाइदिउँ। अब हामीसँग एउटा अर्को प्रोपर्टी छ जुन चाहिँ फिटले के गर्छ भन्दाखेरि यो पुरै फोटो चाहिँ यसले कभर गरिदिन्छ हाम्रो त्यो इन्टायर स्पेसमा। बक्स फिट डट कभर। अब सेभ गरौँ। अब यो पुरै लियो यसले फोटो। अब त्यसपछि म के गर्न चाहन्छु भन्दाखेरि यो सिल्भर एप बारको तल एउटा फेरि म प्रोपर्टी लेख्न चाहन्छु जुन चाहिँ सिल्भर फिक्स फिक्स्ड एक्सटेन्डेड लिस्ट। यसले चाहिँ के लिने भयो भन्दाखेरि डेलिगेट भन्ने एउटा प्रोपर्टी लिने भयो, दुईवटा मेन प्रोपर्टी लिने भयो। यो आइटम एक्सटेन्ड भनेको के बुझिन्छ भन्दाखेरि हाइट भनेर सिम्पली तपाईँले बुझ्नुहोस्। म अहिलेको लागि हाइट चाहिँ म 200 दिन चाहन्छु। यो डेलिगेटको ठाउँमा चाहिँ यसले के लिन्छ भन्दाखेरि यसलाई होभर गर्नुहोस्। यसले सिल्भर चाइल्ड डेलिगेट भनेर लिने भयो। सिल्भर चाइल्ड लिस्ट डेलिगेट लिने भयो। अब यसभित्र चाहिँ अब लिस्ट भनेर हुने भयो। अब लिस्टमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि अब यसको त्यो लिस्ट अफ आइटम हुने भयो। यसको प्रोपर्टीहरू हेरौँ। लिस्ट अफ चिल्ड्रेन भयो नि त। यसमा चाहिँ म एउटा कन्टेनर भनेर राख्न चाहन्छु, कन्टेनर विजिट। म चाहिँ मल्टिपल कन्टेनर राख्न चाहन्छु। यसको पहिला हाइट दिउँ न। हाइट चाहिँ म अहिलेको लागि के भन्छ 220 दिन चाहन्छु र विथ चाहिँ म पुरै इन्टायर स्पेस लिन चाहन्छु। त्यसको लागि सिम्पली तपाईँले डबल डट इन्फिनिटी लेख्नुहोस्, नभए मिडिया क्वारीबाट पनि हुन्छ र यसको कलर पनि दिउँ, पहिला ब्लू ग्रे दिउँ र यसको यही कपी गरौँ तल पनि। र म अब कलरहरू चेन्ज गर्न थाल्छु। यो ब्लू दिउँ, यो ब्लू सेड गरिदिउँ यसलाई, यसरी सेभ गरौँ।
यो ग्रीन राख्दिउँ। ग्रीन राखेपछि आयो नि त। अब फेरि म मल्टिपल कन्टेनरहरू थप्न चाहन्छु। यसलाई सिम्पली कपी गर्नुहोस्। यहाँ तपाईँले धेरैभन्दा धेरै के भन्छ विजिट राख्न सक्नुहुनेछ। र म यति राख्न चाहन्छु अहिलेको लागि। र म अब के गर्छु भन्दाखेरि कलर चेन्ज गर्न चाहन्छु। यो ग्रीन एसियन राख्दिउँ। ब्ल्याक राख्दिउँ। ब्ल्याक राखेपछि अब यो ग्रीनको ठाउँमा फेरि म अर्को ब्ल्याक राख्न चाहन्छु। येलो राखिदिन्छु म। येलो एसियन राखिदिन्छु। येलो मात्र राखिदिउँ। र यो ओरेन्ज राखिदिउँ। यो ओरेन्ज एसियन राखिदिउँ। पर्पल राखिदिउँ। पर्पल एसियन राखिदिउँ। यो ग्रे राखिदिउँ। र एकचोटि सेभ गरौँ। आयो नि त। थुप्रै अब मैले कन्टेनरहरू राखेँ नि त। अब के गरौँ भन्दाखेरि अब म फेरि एउटा यहाँ प्रोपर्टीहरू राख्नु पर्ने हुन्छ हजुरहरूले। जुन चाहिँ तपाईँले के राख्नुपर्ने हुन्छ भन्दाखेरि एकचोटि होभर गरौँ। पिन भनेर राखौँ। पिन इक्वल्स टु ट्रु गऱ्यो भने के हुन्छ हेरौँ। अब मैले पिन इक्वल्स टु ट्रु गऱ्यो भने अब यसले म जब तल स्क्रोल गर्छु नि यसले माथि हाम्रो एप बारको टाइटल यसले देखाउँछ नि त। अब मैले यसलाई फल्स गरेँ भने यो बाइ डिफल्ट यो हाम्रो देखाउँदैन। यो एप बारको यो सिल्भर एप बार पनि यो पनि देखाउँदैन। यो तिनवटै देखाउँदैन। यति हेरौँ। ट्राई गरौँ। सेभ। सेभ भयो। अब यसरी म स्क्रोल गर्न थाल्छु। हरायो नि त हाम्रो त्यो एप बारको त्यो के भन्छ टाइटल अनि लिडिङ अनि एक्सन त्यो विजिट हरायो नि त जब मैले फल्स हाल्दाखेरि। अब त्यही भएर यहाँ हजुरहरूले के गर्नु पर्छ भन्दाखेरि ट्रु राख्नुपर्ने हुन्छ। र यसको डकुमेन्टेसन हेर्ने भयो भने सिम्पली तपाईँले होभर गर्नुहोस्। यहाँ तपाईँले पढ्नु सक्नुहुनेछ। वेदर द एप बार सुड रिमेन भिजिबल एट द स्टार्ट अफ द स्क्रोल भ्यू। अब जब तपाईँले स्क्रोल गर्नुहुन्छ नि जब तपाईँले स्क्रोल गर्नुहुन्छ त्यो चाहिँ भिजिबल भएर जानेछ तब तपाईँले ट्रु राख्यो भने। र हामीसँग फेरि अर्को एउटा प्रोपर्टी छ जुन चाहिँ फ्लोटिङ भनेर। यो पनि ट्रु राख्यो भने कस्तो चेन्ज आउँछ हेरौँ। र म एकचोटि सेभ गर्न चाहन्छु। र सेभ गरेपछि म एकचोटि स्क्रोल गरेँ नि तलसम्म। र म के भन्छ जब म एकचोटि स्क्रोल गर्छु यसले माथिको सबै भ्यू देखाइदिने भयो हाम्रो एप बारको। र म जब एकचोटि स्क्रोल गरेँ नि यसले बाई अटोमेटिकली हाम्रो के भन्छ एप बारको यो कन्टेन्ट टाइटलहरू मेनुहरू र एक्सनहरू देखाइदिने भयो नि त। हामी के भन्छ एकचोटि तल स्क्रोल गऱ्यो भने सरी एकचोटि माथि स्क्रोल गऱ्यो भने तपाईँले यसको के भन्छ डकुमेन्टेसन पनि पढ्न सक्नुहुनेछ। वेदर द एप बार सुड बिकम भिजिबल एज सुन एज द युजर स्क्रोल टुवर्ड द एप बार। जब युजरले चाहिँ माथि स्क्रोल गर्छ नि यसले चाहिँ एप बारलाई चाहिँ भिजिबल हुने गरी देखाइदिने भयो जब तपाईँले ट्रु राख्यो भने। र हामीसँग फेरि एउटा अर्को प्रोपर्टी छ जुन चाहिँ स्न्याप इक्वल्स टु ट्रु राख्यो भने। अब जब मैले अब स्न्याप इक्वल्स टु ट्रु राख्यो भने अब मैले यो कन्टेनरलाई स्क्रोल गरेँ तलसम्म होइन।
अब मलाई अब के भन्छ जब एकचोटि माथि स्क्रोल गर्छु नि यसले के भन्छ हाम्रो यो एप बारको कन्टेन्टको भ्यूलाई देखाइदिने भयो। ल हेरौँ, योचोटि मैले जब स्क्रोल गर्छु नि देखाएँ नि त। अब यसको डकुमेन्टेसन तपाईँहरूले पढ्न चाहन्छु भने यहाँ तपाईँले छ जब स्न्याप र फ्लोटिङ तपाईँले ट्रु राख्नुभयो भने फ्लोटिङ एपयर बार चाहिँ स्न्याप भएर जाने भयो भ्यूमा। मैले अघि नै त्यही हो, अघि मैले भनेकै कुरा हो। र जब म यसलाई यो स्न्याप र फ्लोटिङ फल्स राखेँ भने कस्तो आउँछ हेरौँ। र म एकचोटि तलसम्म स्क्रोल गर्न चाहन्छु र अब मलाई माथिको कन्टेन्टको भ्यू ल्याउनु पर्यो भने अब सिम्पली तपाईँले अब के भन्छ माथिसम्म नै स्क्रोल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि मैले फ्लोटिङ र स्न्यापलाई फल्स राखेको हो, त्यही भएर तपाईँले माथिसम्म नै स्क्रोल गर्नुपर्ने हुन्छ हाम्रो यो कन्टेन्ट के भन्छ एप बारको भ्यू तपाईँले देख्न चाहनुहुन्छ भने। अब बेसिकली त हामी के भन्छ यो फ्लोटिङ स्न्याप सबै ट्रु नै राख्ने गर्दछौँ। अब तपाईँले बुझिसकेको हुनुपर्नेछ। मैले फ्लोटिङ र स्न्याप मैले फल्स राख्दाखेरि अब मैले अब के भन्छ तलसम्म के भन्छ स्क्रोल गरेँ नि, अब मलाई माथिको कन्टेन्टको भ्यू हेर्नु पर्यो। अब त्यसको लागि सिम्पली अब तपाईँले के गर्नु तपाईँले माथिसम्म नै स्क्रोल गर्नुपर्ने हुन्छ त्यो कन्टेन्टको भ्यू हेर्नुको लागि। जब तपाईँहरूले फ्लोटिङ र स्न्याप फल्स राख्यो भने अब जब तपाईँले ट्रु राख्नुभयो भने एकचोटि तपाईँले स्क्रोल माथि गर्नुभयो भने सिम्पली तपाईँले एप बारको कन्टेन्टको भ्यू देख्न सक्नुहुनेछ। र सिल्भर एप बारको मेनली युज हुने प्रपर्टी नै यति हो। र तपाईँलाई यहाँ के भन्छ यो सिल्भर फिक्स एक्सटेन्डेड लिस्ट पनि यो सिल्भर फिक्स एक्सटेन्डेड लिस्ट भनेको मैले यो के भन्छ एप बार सिल्भर एप बारको तलपट्टिलाई यसले रिप्रेजेन्ट गर्ने भयो। सिम्पली तपाईँले यसमा सिल्भर लिस्ट पनि हाल्न सक्नुहुनेछ, केही चेन्ज आउँदैन। सिल्भर लिस्टले चाहिँ अब यो आइटम एक्सटेन्ड भनेर यसले लिँदैन, सेम त्यही हो, सेम त्यही देखाउँछ। र आई होप अब तपाईँले सिल्भर एप बार अब हाम्रो फ्लटरमा कसरी युज गर्ने भनेर बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ र म त्यसको रिप्लाई पनि दिन चाहन्छु। र सिम्पली तपाईँले सिल्भर एप बार कति बेला युज गर्नुहोस् भन्दाखेरि तपाईँलाई यदि हाम्रो यो एप बारलाई चाहिँ एकदम के भन्छ एनिमेसन देखाउनु पर्यो, एनिमेसन इफेक्ट देखाउनु पर्यो भने त्यति बेला युज गर्नुहोस्। र आजलाई चाहिँ यति, धन्यवाद।